सरकारद्वारा आगामी आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड बढीको बजेट प्रस्तुत, 6% आर्थिक वृद्धिको लक्ष्य। संघीय संसदको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम पुनः बिउतियो, प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड रुपैयाँ विनियोजन। कृषकका लागि उत्पादन साथमा अनुदान हातमा कार्यक्रम घोषणा, कृषि क्षेत्रमा 58 अर्ब विनियोजन। सुडानमा जारी द्वन्द्वका कारण मानवीय सङ्कट उत्पन्न, 5 दिनका लागि युद्ध अन्त्य गर्न द्वन्द्वरत पक्ष सहमत। र आइपिएल क्रिकेटको 16औं संस्करणको उपाधि चेन्नई सुपर किङ्सलाई डकवर्थ लुइस पद्धतिका आधारमा गुजरात टाइटन्स 5 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म दिवा। अब समाचार विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। यो खर्च अनुमान चालू आर्थिक वर्षको विनियोजनको तुलनामा 2.37% कम र संशोधित अनुमानको तुलनामा 16.37% बढी हो। अर्थमन्त्री प्रकाश शरण महतले संघीय संसदको हिजोको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको आय व्ययको अनुमान विवरण प्रस्तुत गर्नुभएको हो। आगामी आर्थिक वर्षका लागि कुल खर्च 17 खर्ब 51 अर्ब 31 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालू तर्फ रु 11 खर्ब 41 अर्ब 78 करोड अर्थात 65.20%, पुँजीगत तर्फ 3 खर्ब 2 अर्ब 7 करोड अर्थात 17.25% र वित्तीय व्यवस्थापन तर्फ रु 3 खर्ब 7 अर्ब 45 करोड अर्थात 17.55% रहेको छ। सो बजेटका लागि 12 खर्ब 48 अर्ब 62 करोड रुपैयाँ राजस्वबाट स्रोत जुटाइने अर्थमन्त्री महतले बताउनुभयो। आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोत मध्ये राजस्वबाट 12 खर्ब 48 अर्ब 62 करोड, वैदेशिक अनुदानबाट 49 अर्ब 54 करोड बेहोर्दा रु 4 खर्ब 52 अर्ब 75 करोड न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2 खर्ब 12 अर्ब 65 करोड जुटाइनेछ। राजस्व परिचालन सहायता परिचालन गर्दा नपुग्ने खुद 2 खर्ब 40 अर्ब आन्तरिक ऋणबाट बेहोरिनेछ। सरकारले आगामी आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि गर्ने लक्ष्य तय गरेको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्य घोषणा गर्दै अर्थमन्त्री महतले आर्थिक वृद्धि दरको लक्ष्य 6% तय गरिएको बताउनुभयो। प्रस्तुत बजेटमा उल्लेखित नीति र कार्यक्रम कार्यान्वयनबाट आगामी आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि हासिल हुने अपेक्षा राखेको छु। मुद्रास्फीति 6.5% सीमित हुने अनुमान रहेको छ। यस बजेटले लिएको उद्देश्य प्राप्त गर्न सघाउ पुग्ने गरी नेपाल राष्ट्र बैंकले मौद्रिक नीति तय गर्नेछ। यसैबीच बजेट प्रणालीमा सुधार, कार्यान्वयन क्षमता वृद्धि एवं राजस्व प्रशासनलाई चुस्त बनाएर आगामी बजेट कार्यान्वयन गरिने अर्थमन्त्री महतले बताउनुभयो। र राजस्व चुहाट नियन्त्रण गर्न लिएको कदमले आगामी दिनमा राजस्व परिचालन सुधार हुने विश्वास लिएको छु। साधारण खर्चलाई वाञ्छित सीमाभित्र राख्ने र विनियोजन दक्षता तथा कार्यान्वयन संयन्त्रको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ बजेट प्रणालीमा सुधारको प्रस्ताव गरेको छु। यसबाट सार्वजनिक खर्चलाई प्रभावकारी र उपलब्धिमूलक बनाउन सघाउ पुग्ने अपेक्षा गरेको छु। सार्वजनिक खर्चमा सुधारसँगै उत्पादन वृद्धि, रोजगारी सृजना, कृषि पर्यटनलाई उच्च प्राथमिकतामा राखेर बजेट विनियोजन गरिएको अर्थमन्त्री महतले उल्लेख गर्नुभयो। सरकारी, निजी र सहकारी 3 खम्बे अर्थनीतिलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। बजेट मार्फत धनी र गरिब बीचको असमानता अन्त्य गर्ने प्रयास गरेको अर्थमन्त्री महतले दावी गर्नुभयो। सरकारी, निजी र सहकारी क्षेत्रको लगानी विस्तार गरी उत्पादन, उत्पादकत्व र रोजगारीका अवसर बढाउने, आर्थिक तथा सामाजिक पूर्वाधार निर्माण गरी उच्च आर्थिक वृद्धिको आधार तयार गर्नेतर्फ जोड दिएको छु। सार्वजनिक स्रोतको समुचित तथा उपलब्धिमूलक परिचालन गर्नुका साथै उपलब्ध अवसर तथा समुचित तथा उपलब्धिमूलक परिचालन गर्नुका साथै उपलब्ध अवसर तथा लाभको समन्वयिक वितरण गरी धनी र गरिब बीचको खाडल कम गर्नुपर्ने आवश्यकता महसुस गरी बजेटका उद्देश्य तथा प्राथमिकता तय गरेको छु। सरकारले प्रदेश र स्थानीय तहमा जाने सशर्तसम्म पूरक र विशेष अनुदान कार्य क्षमताका आधारमा उपलब्ध गराउने घोषणा गरेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसका आधारमा प्रदेश स्थानीय तहमा सरकारले 4 खर्ब 9 करोड बजेट विनियोजन गरेको छ। त्यसबारे जानकारी दिँदै अर्थमन्त्री महतले भन्नुभयो, वित्तीय समानीकरण अनुदान तर्फ प्रदेशलाई रु 58 अर्ब 67 करोड र स्थानीय तहलाई रु 87 अर्ब
35 करोड गरी जम्मा रु 1 खर्ब 46 अर्ब र 2 करोड वित्तीय हस्तान्तरण गर्ने व्यवस्था मिलाएको छ। सशर्त अनुदानतर्फ प्रदेशलाई रु 35 अर्ब 72 करोड, स्थानीय तहलाई रु 1 खर्ब 91 अर्ब 89 करोड गरी जम्मा रु 2 खर्ब 27 अर्ब 61 करोड विनियोजन गरेको छ। समपूर्वक अनुदानतर्फ प्रदेशलाई रु 6 अर्ब 22 करोड, स्थानीय तहलाई रु 7 अर्ब 5 करोड गरी जम्मा रु 13 अर्ब 27 करोड विनियोजन गरेको छ। विशेष अनुदानतर्फ प्रदेश र स्थानीय तहलाई क्रमशः रु 4 अर्ब 46 करोड र 8 अर्ब 73 करोड विनियोजन गरेको छ। राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहमा जम्मा रु 1 खर्ब 73 अर्ब र 92 करोड रकम हस्तान्तरण हुने अनुमान गरेको छ। सरकारले सबै प्रकारका प्रोत्साहन, अतिरिक्त समय लगायतका भत्ता खारेज गरेको छ। अर्थमन्त्री डाक्टर महतले स्रोतमा परेको चापलाई मध्यनजर गर्दै प्रोत्साहन, अतिरिक्त समय लगायतका भत्ता खारेज गरिने बताउनु भएको हो। सरकारी कार्यालय र सार्वजनिक संस्थानका लागि नयाँ सरकारी सवारी साधन र फर्निचर फर्निसिङ खरिद नगरिने उहाँले बताउनुभयो। आगामी आर्थिक वर्षमा अत्यावश्यक बाहेक अन्य नयाँ भवन निर्माण गरिने छैन। नेपाल सरकारबाट अनिवार्य रूपमा प्रतिनिधित्व गर्नुपर्ने बाहेक अन्य वैदेशिक भ्रमणलाई निरुत्साहित गरिने बजेटमा उल्लेख छ। सबै सरकारी सेवा, नियामक निकाय, सार्वजनिक संस्थानमा आर्थिक वर्ष नयाँ संरचना दरबन्दी सिर्जना गरिने छैन। सरकारी निकायमा रहेका पुराना र प्रयोगविहीन सवारी साधन लगायतका सामान 6 महिनाभित्र लिलाम गरिने मन्त्री महतले घोषणा गर्नुभयो। सरकारले कृषकका लागि उत्पादन साथमा अनुदान हातमा कार्यक्रम घोषणा गरेको छ। किसानलाई उत्पादनमा प्रोत्साहन दिन सो कार्यक्रम ल्याएको अर्थमन्त्री महतले बताउनुभयो। उत्पादन साथमा अनुदान हातमा भन्ने नाराका साथ कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइनेछ। बिउ खरिद, रासायनिक मल, बिमा र यान्त्रिकरणमा दिँदै आएको अनुदान बाहेकका बाँकी सबै प्रकारका कृषि अनुदानलाई उत्पादनमा आधारित बनाइनेछ। रैथानेमा गर्व गरौं भन्ने नाराका साथ परम्परागत र प्राकृतिक तथा पोषणयुक्त रैथाने खाद्यान्न बालीको बिउ संरक्षण गरी खेती विस्तार गरिनेछ। खेतबारीमा प्राविधिक सेवा, उत्पादनमा टेवा भन्ने नाराका साथ हरेक स्थानीय तहमा कृषि एवं पशुपन्छी विषयका स्नातक जनशक्ति व्यवस्थापन गर्न 47 करोड विनियोजन गरेको छ। सरकारले शिक्षा, विज्ञान तथा प्रविधितर्फ झण्डै 2 खर्ब रुपैयाँ बराबरको बजेट विनियोजन गरेको छ। सरकारले शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका लागि 1 खर्ब 97 अर्ब 29 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसबारे जानकारी दिँदै अर्थमन्त्री महतले भन्नुभयो, विज्ञान, प्रविधि, इन्जिनियरिङ, कला, गणित लगायतका विषयमा विद्यालय स्तरदेखि नै अनुसन्धान र नवप्रवर्धनको सोच र क्रियाशीलता विकास गरिनेछ। रेडियो धार्मिक पदार्थ सुरक्षित प्रयोग, व्यवस्थापन, नियमन तथा अनुगमनको लागि नियमनकारी निकाय स्थापना गर्न आवश्यक तयारी गरिनेछ। रासायनिक पदार्थ सुरक्षित प्रयोग, नियमन तथा व्यवस्थापनका लागि आवश्यक कानुनी व्यवस्था गरिनेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय तर्फ रु 1 खर्ब 97 अर्ब 29 करोड विनियोजन गरेको छु। सरकारले सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजालाई निरन्तरता दिने भएको छ। सरकारले आगामी बजेटमा दिवा खाजालाई निरन्तरता दिने व्यवस्था बजेटमा राखेको हो। दिवा खाजाका लागि 8 अर्ब 45 करोड रकम छुट्याएको सरकारले 32 लाख विद्यार्थी लाभान्वित हुने अनुमान गरेको छ। सामुदायिक विद्यालयमा सञ्चालित दिवा खाजा कार्यक्रमलाई निरन्तरता दिन 8 अर्ब 45 करोड विनियोजन गरेको छ। दिवा खाजामा जङ्क फुड दिन नपाइने व्यवस्था गरिनेछ। स्थानीय तथा रैथाने कृषि उपजबाट तयार गरेको पौष्टिक आहार उपलब्ध गराइने व्यवस्था मिलाइनेछ। यसबाट करिब 32 लाख विद्यार्थी लाभान्वित हुनेछ। विद्यालय तहका छात्रहरूलाई निःशुल्क स्यानिटरी प्याड वितरण कार्यक्रम निरन्तरता दिनेछ। 1 अर्ब 42 करोड यसमा विनियोजन गरेको छ। यसबाट करिब 10 लाख छात्र लाभान्वित हुनेछ। कर्मचारीलाई तलब खुवाउनदेखि नियमित प्रशासनिक खर्च धान्न समेत मुस्किल परिरहेका बेला सरकारले 2 वर्ष अघि खारेज गरिएको संघीय संसदको निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रम बिउताएको छ। सांसदको तजबिजी रहने गरी हरेक निर्वाचन क्षेत्रका छुट्टै आयोजनालाई निश्चित रकम छुट्याइने स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको नाम परिवर्तन गरेर संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम लागू गरिएको हो। अर्थमन्त्री प्रकाश शरण महतले हिजो संसदमा बजेट प्रस्तुत गर्दै निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोड विनियोजन गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको बताउनु भएको छ। बजेट दुरुपयोग भयो भन्दै महालेखा परीक्षाको कार्यालयले बेरोजगार निकाल्नुका साथै आम सर्वसाधारण समेतबाट
राष्ट्रिय ढुकुटीको जथाभावी खर्च गरिएको भन्दै विरोध भएपछि यो कार्यक्रम तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत खारेज गर्नुभएको थियो। त्यसअघि सांसदले आफू खुसी खर्च गर्न पाउने गरी प्रत्येक निर्वाचन क्षेत्रमा आयोजना छनौटका लागि सरकारले रकम विनियोजन गर्दै आएको थियो। 2 वर्ष अघिकै कार्यक्रमलाई नाम परिवर्तन गर्दै अर्थमन्त्री महतले आर्थिक वर्ष 2080-81 को बजेटमा सांसद विकास कोषलाई निरन्तरता दिनुभएको छ। अर्थमन्त्री महतले प्रस्तुत गरेको बजेट वक्तव्यमा भनिएको छ, यस कार्यक्रम अन्तर्गत एउटा आयोजनामा न्यूनतम 1 करोड विनियोजन नहुने गरी सडक, सिंचाई, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन, खेलकुद लगायत भौतिक पूर्वाधार निर्माणका आयोजना तथा कार्यक्रम छनौट गरिनेछ। यस कार्यक्रमका लागि 8 अर्ब 25 करोड रुपियाँ विनियोजन गरिएको छ। यसअघि आर्थिक वर्ष 77-78 मा प्रत्येक निर्वाचन क्षेत्रका लागि 4 करोड छुट्याइएको थियो भने त्यसको अघिल्लो वर्ष 76-77 मा 6 करोड विनियोजन गरिएको थियो। अहिले फेरि सांसदले 5 करोड रुपियाँ पाउने व्यवस्था गरिएको छ। प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसदको संयोजकत्वमा रहने समिति मार्फत कार्यक्रम छनौट गर्ने गरी सो रकम खर्च गरिन्थ्यो। अर्थविद र सर्वसाधारणबाट बजेट दुरुपयोग गरिएको भन्दै सो कार्यक्रमको आलोचना भएको थियो। सांसद विकास कोषको रकम दुरुपयोग भएको बन्द गरिएको कार्यक्रमलाई बिउताइएका पूर्व अर्थमन्त्री तथा सांसदहरूले विरोध गरेका छन्। सांसद विकास कोषको रकम सदुपयोग नभएको कुरा संसदीय समितिहरूमा धेरैचोटि उठाएपछि बन्द गरिएको कार्यक्रम बिउताउनु गलत रहेको पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव खत्रीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले आगामी आर्थिक वर्षका लागि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयतर्फ 83 अर्ब 79 करोड़ रुपियाँ बजेट विनियोजन गरेको छ। त्यस्तै सरकारी छात्रवृत्तिबाट चिकित्सा शिक्षा अध्ययन गर्ने एमडी एमएस गर्ने विशेषज्ञ चिकित्सकले काठमाडौँ बाहिरका अस्पतालमा अनिवार्य 1 वर्ष सेवा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसैबीच सरकारले पशुपन्छीको महामारी नियन्त्रणका लागि स्वदेशमै भ्याक्सिन उत्पादन गर्ने भएको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री महतले पशुपन्छीको महामारी नियन्त्रणका लागि खोप कार्यक्रम सञ्चालन गर्न आगामी आर्थिक वर्षमा 6 करोड़ 60 लाख डोज भ्याक्सिन स्वदेशमै उत्पादन गर्न आवश्यक रकम विनियोजन गरिएको बताउनुभयो। सरकारले ज्येष्ठ नागरिक भत्ता लगायत सामाजिक सुरक्षाका कार्यक्रमका लागि 1 खर्ब 57 अर्ब 73 करोड़ रुपियाँ विनियोजन गरेको छ। अर्थमन्त्री महतले आगामी आर्थिक वर्षका गत वर्ष भन्दा 23 अर्ब बढी रकम विनियोजन गर्नुभएको हो। चालू आर्थिक वर्षबाट 68 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई प्रदान गरिँदै आएको मासिक 4000 भत्तालाई निरन्तरता दिइएको छ। 60 वर्ष पूरा भएका दलित, एकल महिला, विपन्न, सीमान्तकृत वर्ग तथा समुदाय, बालबालिकालाई दिँदै आएको सामाजिक सुरक्षा भत्ताका लागि रकम विनियोजन गरिएको छ। छात्रवृत्ति, स्वास्थ्य उपचार, स्वास्थ्य बीमा लगायतका क्षेत्रमा प्रदान गरिएको सामाजिक सुरक्षा कार्यक्रमलाई निरन्तरता दिइएको छ। यसैगरी सरकारले कुल बजेटको 1% बजेट अनुसन्धान, नवप्रवर्धन र आविष्कारका लागि विनियोजन गर्ने भएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री प्रकाश शरण महतले कुल बजेटको 1% बजेट अनुसन्धान, नवप्रवर्धन र आविष्कारको क्षेत्रमा विनियोजन गरेको बताउनुभयो। सरकारले 1 अर्ब नवप्रवर्धन कोष स्थापना गर्ने र त्यसका लागि कार्यविधि समेत निर्माण गरिने मन्त्री महतको भनाइ छ। अनुसन्धान, नवप्रवर्धन र आविष्कारका लागि छुट्टै कोष स्थापना गर्न 1 अर्ब विनियोजन गरेको छु। सरकारका विभिन्न निकायबाट हुने अनुसन्धान, नवप्रवर्धन, आविष्कार सम्बन्धी कार्यक्रमलाई यसमा आबद्ध गर्दै लगिनेछ। प्रदेश र स्थानीय तहलाई यस कोषमा रकम जम्मा गर्न प्रोत्साहित गरिनेछ। नवप्रवर्धन, आविष्कार, अनुसन्धान सम्बन्धी कार्यमा समन्वय र सहजीकरण गर्न शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय छुट्टै इकाइ स्थापना गरिनेछ। मुलुकमा नवप्रवर्धन र उद्यमशीलता प्रवर्धन गर्न स्टार्टअप सिस्टम विकास गरिनेछ। उद्यमशील सोच र संस्कृतिको विकास एवं उद्यमशील सोचलाई व्यवसायमा रूपान्तरण गर्न काठमाडौँमा इन्क्युबेसन सेन्टर सञ्चालन गरिनेछ। भेन्चर क्यापिटल र प्राइभेट इक्विटी फन्डलाई स्टार्टअप व्यवसायमा लगानी गर्न प्रोत्साहित गरिनेछ। सरकारले नयाँ कम्पनी दर्ता र पुँजी वृद्धि गर्दा कुनै शुल्क तथा दस्तुर नलाग्ने घोषणा गरेको छ। अर्थमन्त्री महतले अनलाइनबाट कम्पनी दर्ता र खारेजी प्रक्रिया गर्ने व्यवस्था पनि गर्ने बताउनुभयो। नयाँ कम्पनी दर्ता गर्दा र कम्पनीको पुँजी वृद्धि गर्दा शुल्क लाग्दै आएकोमा अबदेखि कुनै पनि शुल्क र दस्तुर नलाग्ने व्यवस्था मिलाइनेछ। न्यूनतम 100 रुपियाँ मात्र अधिकृत पुँजी घोषणा गरेर पनि कम्पनी खोल्न सक्ने कानुनी व्यवस्था गरिनेछ। अनलाइनबाट नै कम्पनी दर्ता र खारेजी गर्न सकिने गरी प्रक्रियालाई सरल र पारदर्शी बनाइनेछ। वैदेशिक लगानीको न्यूनतम सीमा पुनरावलोकन गर्ने घोषणा बजेटमा गरिएको छ। अर्थमन्त्री महतले न्यूनतम सीमा पुनरावलोकन गरी क्षेत्रगत सीमा तोकिने बताउनु भएको हो।
वैदेशिक लगानी सम्बन्धी कानुनी तथा नीतिगत स्थायित्व कायम गरिनेछ। प्रत्यक्ष विदेशी लगानी स्वीकृत प्रक्रियालाई सरल र स्वचालित बनाइनेछ। वैदेशिक लगानीको न्यूनतम सीमा पुनरावलोकन गरी क्षेत्रगत रूपमा सीमा तोकिनेछ। सूचना प्रविधि उद्योगमा वैदेशिक लगानीको सीमा हटाइनेछ। न्यूनतम पुँजीको सीमा हटाइनेछ। अर्थमन्त्री महतले विदेशी लगानीकर्ताको समेत सहभागितामा पूर्वाधार फण्ड स्थापना गर्ने उल्लेख गर्नुभयो। लगानीकर्ताको सहभागितामा पूर्वाधार फण्ड स्थापनाका लागि कानूनी व्यवस्था गरिने उहाँले बताउनु भएको छ। राष्ट्रपति, प्रधानमन्त्री र दलका नेताहरूले हरेक गणतन्त्र दिवसमा जनचाहना अनुसार काम गर्नुपर्ने भाषण गरे पनि आम नागरिक भने ढुक्क हुन सकेका छैनन्। व्यवस्था परिवर्तन भए पनि आम नागरिकको जीवनस्तरमा सुधार आउन नसकेको उनीहरूको गुनासो छ। एक रिपोर्ट। गणतन्त्र स्थापना भएको 1.5 दशक बितिसक्दा अझै पनि नागरिकहरूमा फेरिएको व्यवस्थाप्रति सन्तुष्टि देखिएको छैन। व्यवस्था फेरिए पनि शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा राज्यले ध्यान नदिन सकेको उनीहरूको गुनासो छ। कैलाली जिल्ला घोडागढी नगरपालिकाका 25 वर्षीय हुकुम सञ्जाल गणतन्त्रको मर्म अनुसार राज्यको निकाय चल्न नसकेको बताउँछन्। स्नाकोत्तर तहमा अध्ययनरत उनी भन्छन्, नेपालमा अरू देशको जस्तो गणतन्त्र ल्याउन नसके तापनि विकासका क्रियाकलापहरूमा हामीले बिस्तारै यसलाई परिमार्जित गर्दै जनताको चाहना मर्म अनुसार घर घरमा विकासको लहरहरू ल्याउने कोसिस चाहिँ गर्नुपर्छ। तर त्यो कोसिस जनताबाट मात्रै नभएर जनप्रतिनिधिहरूले पनि जनताको भावनालाई मध्यनजर गर्दै ल्याउन पर्ने देखिन्छ। नागरिकको जीवनस्तर वृद्धि गर्ने राजनैतिक नेतृत्वको प्रतिबद्धताले ठोस उपलब्धि हासिल हुन नसकेको असन्तुष्टि चुलिँदैछ। त्रिभुवन विश्वविद्यालयमा स्नातक तह अध्ययनरत 25 वर्षीय प्रमिला लामाको बुझाइमा राजनीतिको पहुँचमा भएका व्यक्ति बाहेक अन्य नागरिकले गणतन्त्रको प्रत्याभूति पाएका छैनन्। उनले भनिन्, पहिला चाहिँ एउटामा अधिकार सम्पन्न थियो राजामा, तर अहिले चाहिँ कस्तो अवस्था फेरि भन्दाखेरि गरिब झन गरिब हुने, धनी झन धनी हुने, स्रोत साधनमा चाहिँ सीमित व्यक्तिहरूको मात्र चाहिँ के भन्छ पहुँच र जनतामा चाहिँ अझै पनि त्यो हामीले त्यो त्यतिखेरको अवस्था फेरि तर त्यतिखेर भनेको जस्तो जनता अधिकार सम्पन्न भन्ने खालको चाहिँ अवस्था त्यहीमा चाहिँ अझै पनि पुगेको छैन। गणतन्त्र लोकतन्त्रको उन्नत रूपमा भए पनि दल र तिनका नेताको कार्यशैलीमा लिएर नयाँ पुस्तामा सबैभन्दा बढी आक्रोश पाइन्छ। राजनैतिक परिवर्तन गरेका दलहरूले जनचाहना अनुसार काम गर्न पटक्कै ध्यान नदिएको उनीहरूको गुनासो छ। सिन्धुलीका 24 वर्षीय कुशल बुढाथोकी दलहरू सत्ता स्वार्थमा केन्द्रित हुँदा गणतन्त्र व्यवस्थित हुन नसकेको बताउँछन्। गणतन्त्र चाहिँ अहिले हामीले भन्न भनियो तर चाहिँ व्यवहारिकमा अझै पनि यो गणतन्त्र संस्थागत हुन नसकेको चाहिँ अवस्था छ। यसलाई चाहिँ अब सबै तर्फबाट चाहिँ यो अहिले गणतन्त्रलाई चाहिँ एउटा स्वागत गर्न चाहिँ अहिले आवश्यक देखिन्छ। अब गणतन्त्र त भनिन्छ सीमित वर्गले मात्रै राज्य सत्ताको जुन फाइदा दिने जुन प्रणाली छ यसबाट चाहिँ अब आम नागरिक सर्वसाधारण सबैले चाहिँ गणतन्त्रको अनुभव सक्ने खालको वातावरण बनाउनु पर्छ। गणतन्त्र स्थापनासँगै समय क्रममा मुलुक 3 तहको संघीय संरचनामा चलिरहेको छ। निर्वाचित जनप्रतिनिधिले जनताको चाहना अनुसार गर्ने अपेक्षा गरे पनि त्यसो हुन सकेको छैन। त्रिभुवन विश्वविद्यालयमा स्नाकोत्तर तह अध्ययनरत 28 वर्षीय रबिन पौडेल निर्वाचित प्रतिनिधिले ठूलो परिवर्तनको सपना देखिए पनि आफूहरूको अपेक्षा पूरा नभएको बताउँदै भन्छन्, मान्छेहरूलाई चाहिँ अहिले हुन्छ नि एक किसिमको आक्रोश छ किनकि जति अपेक्षा गरेर ल्याएको थियो त्यति उपलब्धि हासिल भएन भनेर यो व्यवस्थापनको वितृष्णा छ। 240 वर्ष लामो राजतन्त्र अन्त्य गर्दै गणतान्त्रिक मुलुक बने पनि आम नागरिकमा देखिएको असन्तुष्टि सम्बोधन गर्ने जिम्मेवारी फेरि राजनैतिक नेतृत्वकै हो। आवधिक निर्वाचन हुनुले मात्र गणतन्त्रलाई संस्थागत नगर्ने भएकाले युग सुहाउँदो विकास र जनतालाई सेवा सुविधा दिन उनीहरूले काम गर्न ढिला भइसकेको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्षका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मार्फत 11 अर्ब 96 करोड बजेट विनियोजन गरेको छ। पर्यटकीय गन्तव्यको प्रचार प्रसार, अन्तर प्रदेश हवाई सेवा विस्तार गर्न प्रोत्साहित गरिने सरकारले जनाएको छ। अर्थमन्त्री महतले 8 विमानस्थल स्तरोन्नतिका लागि हवाई यातायातलाई सहज र सुलभ बनाइने बताउनु भएको छ। गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई सहुलियत दिने अर्थमन्त्री प्रकाश शरण महतको भनाइ छ।
गौतम बुद्ध र पोखरा विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालन हुने व्यवस्था मिलाइनेछ। यी विमानस्थलमा उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीहरूलाई ग्राउन्ड ह्यान्डलिङ शुल्कमा सहुलियत दिइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक संरचना र यात्रु सेवा सुधार गरिनेछ। बौद्ध मार्गीलाई लुम्बिनीसँग प्रत्यक्ष रूपमा जोड्न थाइल्याण्ड, श्रीलङ्का, चीन, भारत लगायतका राष्ट्रसँग गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सोझै उडान गर्ने व्यवस्था मिलाइनेछ। सरकारले आगामी आर्थिक वर्षमा ढुङ्गा गिटी निकासी गर्ने तयारी गरेको छ। अर्थमन्त्री प्रकाश शरण महतले आगामी वर्षको बजेट सार्वजनिक गर्दै नदीजन्य पदार्थ निकासीका लागि आधार तयार गर्ने बताउनु भएको हो। हाल देशका विभिन्न नदीबाट प्रारम्भिक वातावरणीय परीक्षण गरेर स्थानीय तहले ढुङ्गा गिटी निकाल्दै आएका छन्। यस्तै सरकारले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि आगामी आर्थिक वर्षका लागि 8 अर्ब 8 करोड़ रूपैयाँ बजेट विनियोजन गरेको छ। अर्थमन्त्री महतले स्वदेशमा रोजगारी सृजना गरेर सरकारको उच्च प्राथमिकतामा पारेको बताउनुभयो। श्रम मन्त्रालयका लागि चालू आर्थिक वर्षमा 9 अर्ब 13 करोड़ रूपैयाँ बजेट विनियोजन गरिएको थियो। आगामी आर्थिक वर्षका लागि भने करिब 1 अर्ब बजेट घटाइएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। सुडानमा 5 दिनको युद्ध विरामका लागि द्वन्द्वरत पक्ष सहमत भएका छन्। मानवीय संकट उत्पन्न भएपछि अमेरिका र साउदी अरबको मध्यस्थतामा दुई पक्षबीच युद्ध विरामको घोषणा गरिएको हो। युद्ध विरामका समयमा द्वन्द्वग्रस्त क्षेत्रमा बसोबास गरिरहेका 20 लाख मानिसलाई अत्यावश्यक मानवीय सहायता पुर्याइने योजना छ। युद्ध विरामका समयमा अत्यावश्यक सुविधाहरू पनि उपलब्ध गराउनुका साथै दीर्घकालीन युद्ध विरामबारे वार्ताको प्रयास भइरहेको छ। विश्व खाद्य कार्यक्रमले राजधानी खार्तुममा खाद्य सामग्री वितरण गरिरहेको छ। सुडानको नाइल, खार्तुम, ओमदुर्मान र बाहिरी शहरमा द्वन्द्वग्रस्त क्षेत्र हुन्। सुडानको सेना र अर्धसैनिक दस्ता RSF बीचको शक्ति संघर्षका कारण 1.5 महिनादेखि युद्ध चर्किएको छ। युद्धका कारण 14 लाख मानिस छिमेकी मुलुकमा शरण लिन बाध्य भएका छन्। द्वन्द्वका कारण 700 मानिसको मृत्यु भएको तथ्याङ्क प्राप्त भएको सुडानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब खेल प्रसंग। चेन्नई सुपर किङ्सले इन्डियन प्रिमियर लीग IPL क्रिकेटको 16औं संस्करणको उपाधि जितेको छ। गैराती भएको फाइनलमा चेन्नईले गुजरात टाइटन्सलाई डकवर्थ लुइस पद्धतिका आधारमा 5 विकेटले हराउँदै उपाधि जित्यो। यो सँगै चेन्नईले 5औं पटक IPL क्रिकेटको उपाधि जितेको छ। चेन्नई यसअघि 2010, 2011, 2018 र 2021 मा IPL च्याम्पियन बनेको थियो। गुजरातले चेन्नईलाई 215 रनको लक्ष्य दिएको थियो, तर पहिलो ओभरको 3 बलमै वर्षाका कारण खेल रोकिएपछि डकवर्थ लुइस नियम अनुसार ओभर घटाउँदै चेन्नईलाई 15 ओभरमा 171 रनको लक्ष्य दिएको थियो। चेन्नईका डेभोन कन्वेले सर्वाधिक 47 रन जोडे। यस्तै शिवम दुबे 32, ओपनर ऋतुराज गायकवाड 26 रनमा आउट भए। गुजरातका मोहित शर्माले 3 र नूर अहमदले 2 विकेट हात पारे। यसअघि गुजरातको अहमदाबाद क्रिकेट स्टेडियममा चेन्नईले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको गुजरातले निर्धारित ओभरमा 4 विकेट गुमाउँदै 114 रन बनाएको थियो। गुजरातका लागि साई सुदर्शनले 96 रनको शतकीय इनिङ्स खेले पनि हार टार्न सकेन। चेन्नईका मथिसा पथिरानाले 2 तथा दीपक चहर र रविन्द्र जडेजाले 1-1 विकेट लिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। साथै सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको अनुमान छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 6:53 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी पूजनी र म दिवा बिदा माग्छौं। नमस्कार।